सही पानी ए माले मई पानी ए माले सही पानी ए माले हो मई पानी ए माले कांग्रेस हो सो खाना रोकामा सैले आवाता पानी मावादी फेरी जुटू है साथी राम्रो मान्छेलाई भोट दिनुभयो भने देशको मुहार अवश्य फेरिन्छ। नमस्कार, हाम्रो च्यानलमा तपाईँहरूलाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी चुनावको बारेमा केही कुरा गर्न गइरहेका छौँ। यो चुनाव भनेको धनीदेखि लिएर गरिब र गाउँदेखि लिएर सरसम्मकोलाई लाग्ने नसा जस्तै देखिएको छ। अहिले हुन लागिरहेको स्थानीय चुनाव, यो चुनाव 5-5 वर्षमा हुने भए तापनि 20 वर्षमा एकचोटि भएको छ। त्यसैले कुनै पार्टीको स्वार्थ छोडेर हाम्रो पार्टीलाई होइन, राम्रो मान्छेलाई दिनुहोस्। किनकि गाउँठाउँको मान्छे होस्, पछि कुनै काम पर्दा सहज होस्, विकास गर्न सक्ने होस्, नत्र हामी नेपाली जन्म दिने आमा बुवा छोडेर सुत्केरी बुढी छोराछोरी छोडेर बाँच्ने या मर्ने ठेगान नै नभएको जिन्दगी जिउनुपर्छ। विदेशमा कामै गर्न नसक्नेहरू भएर हाम्रो देशमा भूकम्प पीडितलाई भएको करोडौँ सम्पत्ति गयो, मुसाले काट्यो अनि घोटाला भयो रे। यो चुनावपछि यस्ता कुरा सुन्न नपाइयोस्। पार्टी जुनसुकै होस्, माओवादी, काङ्ग्रेस, एमाले होस्, राम्रै मान्छेलाई भोट दिनुहोस् भन्दै हजुरहरूलाई हाम्रो च्यानल कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला।